म यहाँलाई मेरो अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्दछु कि धेरैजना मित्रहरूले मलाई जुन 2023 डिबी विनर साथीहरूले धेरैजनाले मलाई म्यासेज गरिराख्नु भएको छ कि अब मेरो इन्टरभ्यूभन्दा अगाडि मैले विवाह गरेँ भने कि मेरो इन्टरभ्यू हुनसक्छ या मैले भिसा प्राप्त गर्न सक्छु या सक्दिनँ भन्ने कुराहरू धेरै जनाको कौतूहलता पनि छ र कतिजनाको चाहिँ अब मलाई लाग्छ कि बच्चा पनि छ त्यसै कारणले गर्दा तपाईँहरू चिन्तित हुनुहुन्छ भने यो चाहिँ छोटो भिडियो तर तपाईँहरूको लागि लाभदायक हुनसक्दछ कृपया तपाईँले अन्तिमसम्म हेर्नुहोला र मन परेमा यो मेरो भिडियोलाई लाइक पनि गर्नुहोला कमेन्ट गर्नुहोला सेयर पनि गर्नु नबिर्सनुहोला र म यसरी तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको इन्टरभ्यूको डेट कहिले छ होइन कतिजनाको त अब सेकेन्ड लेटर आइसक्यो भन्ने कुरा मैले देखिरहेको छु कि तपाईँहरूको चाहिँ यस्तो हुँदछ कि यो विषयमा चाहिँ तपाईँको इन्टरभ्यूभन्दा अगाडि धेरै कुराहरू भइसकेको हुँदछ कि तपाईँले विवाह गरिसके पछाडि चाहिँ त्यहाँनिर ऊ हुँदछ कि तपाईँको तपाईँले आफ्नो DS-260 फर्म भर्नुहुन्छ त्यसरी नै तपाईँको वाइफको पनि अथवा श्रीमतीको पनि तपाईँले भर्नुपर्ने हुँदछ DS-260 फर्म त्यस पछाडि कतिपटक चाहिँ अब हामीले त्यो KCC-लाई हाम्रो DS-260 फर्ममा हाम्रो श्रीमती अथवा बालबच्चाहरूको एड गर्नको लागि हामीले त्यो रिक्वेस्ट अनलकको रिक्वेस्ट गर्दा कतिपटक चाहिँ उनीहरूले समयमै अनलक नगरिदिनु हुँदा एकदमै समस्या हुँदछ र अर्को कुरा चाहिँ उनीहरूले नगरिदिए तापनि फेरि अर्को विकल्प चाहिँ के छ भन्दाखेरि हाम्रो इन्टरभ्यूको दिन नै त्यही एमबिसीमै युएस एमबिसीमा नै त्यहाँनिर हाम्रो DS-260 फर्म उनीहरूले अनलक गरिदिँदछ र हामीले त्यहीँ पनि हामीले हाम्रो DS-260 फर्म बाहिर साइबरमा गएर हामीले भर्न सक्दछौँ यो एउटा यो छ र अर्को चाहिँ तपाईँले विवाह गर्नुभयो र तपाईँले आफ्नो विवाहको जुन कागजातहरू होइन जति पनि चाहिने कागजातहरू तपाईँले पुरा गर्नु सक्नुहुन्छ भने कृपया तपाईँले विवाह गर्नुहोस् यदि तपाईँले आफ्नो विवाहको कागजातहरू जस्तै बिहे दर्तादेखि लिएर विभिन्न कुराहरू हुन्छ नि त बिहे दर्ता अब त्यहाँदेखि कतिपटक हो कि होइन उनीहरूलाई वायु फेक हो भन्ने कुरा हुनुहुँदछ यदि तपाईँले विवाह साँच्चै गर्नुभएको भए तपाईँको विवाह दर्तादेखि लिएर तपाईँको विवाहको फोटोहरू तपाईँले अब त्यहाँनिर ल्याउनु पर्ने हुँदछ यी कुराहरू तपाईँले यदि ल्याउनु सक्नुभयो भने तपाईँले विवाह गर्नु राम्रो किनकि तपाईँले तपाईँको यो अन्तिम खुड्किलोहरू हुँदछ कृपया तपाईँले यो कुरालाई खेलाइचीको रूपमा नलिनुहोला कि तपाईँको यदि तपाईँले यो कुरालाई खेलाइचीको रूपमा लिनुभयो भने तपाईँको युएस आउने सपना पनि त्यहीँ चकनाचुर हुँदछ त्यसै कारणले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि यदि तपाईँले आफ्नो डकुमेन्टहरू राम्रोसँग पेस गर्न सक्नुभयो भने त्यही खालको एउटा रिस्क लिन चाहनुहुन्छ भने त कृपया तपाईँले विवाह गर्नुहोस् कि मेरो पनि केसमा यस्तै भएको थियो श्रीमान श्रीमतीको हाम्रो त DS-260 फर्म भरेको थियौँ तर बच्चाको चाहिँ भरेको थिएन र अन्तिममा हामीले बच्चाको चाहिँ कहिले भर्यो भन्दाखेरि हामीले इन्टरभ्यूको दिनै भर्यो तर त्यहाँ हामीले धेरै झन्झटहरू खेप्नु पऱ्यो कि एकदमै हामीले त्यति बेला हाम्रो डकुमेन्टहरू सबै रियल थियो तैपनि हामीले एकदमै त्यो DS-260 फर्म भर्ने बेला एकदमै गाह्रो भएको थियो त्यसै कारणले म तपाईँलाई भन्दछु कि तपाईँहरू यदि आफ्नो जुन विवाहको सबै डकुमेन्टहरू होइन तपाईँले राम्रोसँग पेस गर्न सक्छु भने तपाईँले अठोट लिनुहुन्छ भने कृपया तपाईँले गर्नुहोस् किनकि यो तपाईँको अन्तिम विकल्प हो माफ गरेर अन्तिम विकल्प होइन कि अन्तिम खुड्किलो हो कि युएस आउनको लागि त्यसै कारणले गर्दा यदि तपाईँले आफ्नो डकुमेन्ट पेस गर्न सक्नुहुन्छ भने तपाईँले विवाह गर्नुहोस् यदि सक्नुहुन्न म सक्दिनँ जस्तो लाग्छ भने कृपया तपाईँले नगर्नुहोस् यही भन्न चाहन्छु भन्दा आजलाई म बिदा हुन्छु यो छोटो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया तपाईँले कमेन्ट गर्नुहोला र तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन्छु हस्त बाई बाई